वेलकम बैक टु 4-वे ह्यान्डसेकिङ। अब 4-वे ह्यान्डसेकिङमा के हुन्छ त 3-वे ह्यान्डसेकिङमा के भएको थियो, क्लाइन्ट र सर्भरले एकैचोटि चाहेका थिए कि ल दोस्त अब हामी हिँड्दिउँ न त भनेर। तर अब 4-वे ह्यान्डसेकिङमा त्यस्तो हुँदैन। 4-वे ह्यान्डसेकिङमा के गर्छ त, क्लाइन्टले डाटा पठाउने जे काम गर्दै थियो त्यो काम चाहिँ सक्यो हो, सक्यो। अब उसले आफ्नो कनेक्सनलाई इन्ड गर्न चाहन्छ, उसले त्यही भएर के गर्यो त एक्नोलेज गर्दैछ र उसले फिनिस फ्ल्याग पनि सेट गर्यो। मतलब क्लाइन्टले सर्भरसँगको कनेक्सन टुटाउन चाहन्छ, आफ्नो कनेक्सन टुटाउन चाहन्छ, कोही बात नहीं, सर्भर कनेक्टेड हुन मिल्छ, तर क्लाइन्ट चाहिँ अब सर्भरसँग कनेक्सन टुटाउन चाह्यो, त्यही भएर फिनिस फ्ल्याग चाहिँ सेट गर्यो। सर्भरले के गर्यो त, ल ठिक छ भाइ तेरो कुरा मैले माने, तेरो डाटाहरू पठाउनु छैन तँलाई भने तेरो कनेक्सन तँले इन्ड गर्न सक्छस्, मैले एक्नोलेज गरेँ। यसले एक्नोलेज मात्र पठायो, ठिक छ। अहिलेलाई सर्भरले अब फिनिस फ्ल्याग पठाएको छैन, तेरो काम सकेछ, तँ चाहिँ चुप लाएर बस्न त एकछिन भनेर भनिदियो। अब फेरि के गर्छ त, यो बिचमा काम के हुन्छ, यो बिचमा अब काम कसले गर्छ, सर्भरले गर्छ नि त। सर्भरले प्रोसेस गर्छ डाटा सेगमेन्टहरूलाई, सर्भरले क्लाइन्टलाई पठाउँछ, डाटाहरू त पठाउनु पर्यो नि त, पठाउँछ र डाटा पाएपछि क्लाइन्टले के मात्र पठाउने भयो, एक्नोलेज मात्र पठाउनु भयो, डाटा पठाउने भएन। किन, डाटा पठाउने त कामै छैन नि त, त्यही भएर उसले अब एक्नोलेज मात्र पठाउने भयो। र यो सकिसकेपछि सर्भरले पनि एकछिनपछि आफ्नो काम सक्यो रे, सर्भरले पनि एकछिनपछि आफ्नो काम सक्यो। ल दोस्त तैँले भने जति मैले काम पुरा गरेँ भनेपछि अब उसले के गर्छ त, ल मेरो पनि काम सक्यो भाइ, अब म पनि फिनिस गर्छु भनेर अब सर्भरले फिनिस फ्ल्याग चाहिँ सेट गरेर पठाउँछ क्लाइन्टलाई, ल भाइ मेरो तर्फबाट पनि सक्यो है। अब यो भइसकेपछि के गर्छ त, अब क्लाइन्टले के गर्छ त, थाहा पायो सर्भरले पनि आफ्नो काम सकेछ, त्यही भएर अब फेरि उसले त्यो फिनिसलाई चाहिँ एक्नोलेज गर्छ हो। यसरी फिनिस हुन्छ, मतलब फिनिस फ्ल्यागलाई सेट गर्छ, अनि सर्भरले एक्नोलेज मात्र गर्छ, अनि फेरि डाटा ट्रान्सफर हुन्छ बिचमा सर्भरबाट क्लाइन्टमा, क्लाइन्टबाट सर्भरमा होइन भाइ, सर्भरबाट क्लाइन्टमा मात्रै, क्लाइन्टबाट सर्भरमा त एक्नोलेज मात्रै जाने हो, डाटा जाने होइन। उसले त अघि नै सकिसक्यो आफ्नो काम। अनि त्यसपछि फेरि फाइनल्ली फिनिस फ्ल्याग जान्छ सर्भरबाट क्लाइन्टमा, र क्लाइन्टले त्यो कुरालाई एक्नोलेज गरेपछि द्याट्स फाइन, ओके डन, भेरी गुड। इफ यु आर डन कमेन्ट डाउन, ओके गुड।